लिचीको फल फुट्ने समस्या र समाधान उपाय सम्बन्धी जानकारी। परिचय। यो समस्या लिचीको शारीरिक विकार फिजियोलोजिकल डिसअर्डर हो। यो लिची खेती गर्ने किसानको एक महत्त्वपूर्ण समस्याको रूपमा रहिआएको छ। यसले लिचीको फलको गुणस्तर र उपजमा 5-70 उल्लेखनीय ह्रास ल्याउँछ, साथसाथै भण्डारण अवधि समेत छुट्याइदिन्छ। यति मात्र नभएर रोग र किरालाई समेत श्रेय दिन्छ। के कारणले फुट्छ लिचीको फल? 1. फलको सक्रिय विकासको क्रममा वायुमण्डलीय तापक्रम 30-40 डिग्री सेन्टिग्रेड र सो सरहभन्दा बढी र सापेक्षित आर्द्रता 60 भन्दा थोरै भएमा। 2. केही समयको खडेरीपछि भारी वर्षा भएमा। यति बेला बिरुवाले उल्लेखनीय दरमा पानी लिन्छ, जसले गर्दा फलको खाने भाग अरिल अवयवले बोक्रामा फेरखर्ब, चाप, ठर्गोर प्रेसर पैदा गर्न थाल्छ, तर बोक्राले लचकताको कमीले चाप थेग्न नसकी फुट्छ। 3. गर्मीको समयमा चल्ने तातो हावाले गर्दा। 4. माटोमा क्याल्सियम, बोरन र जस्ता सूक्ष्म तत्त्वको कमीले गर्दा। 5. फलमा बिरुवाको स्ट्रेस हर्मोन बनेर चनिने एब्सिसिक एसिड एब्सेसिक एसिड को मात्रा बढी र ग्रोथ रेगुलेटर हर्मोन जिबरेलिन गिबरेलिन हर्मोनको कमीले गर्दा। 6. गलत जातको छनौट गर्दा। बाक्लो बोक्रा भएका जातमा भन्दा पातलो बोक्रा भएको जातमा यो समस्या बढी देखिन्छ। एकीकृत व्यवस्थापनका उपायहरू। 1. उचित जातको छनौट गर्ने, बाक्लो बोक्रा भएको। 2. बगैँचामा नियमित रूपमा सिँचाइ गर्ने र चिस्यान कायम राख्ने। 3. बोट वरिपरि छापो मल्चिङ राख्ने, जसले चिस्यान कायम राख्न मद्दत गर्छ। 4. बगैँचा वरिपरि वायु प्रतिरोधात्मक रुखहरूले घेर्ने, जसले गर्दा तातो हावा प्रत्यक्ष रूपमा लिचीमा नपरोस्। 5. बगैँचामा फोहरा स्प्रिङ्कलर इरिगेसन विधिबाट सञ्चाइ गर्ने, जसले चिस्यान साथसाथै आर्द्रता पनि बढाउँछ। 6. क्याल्सियम 2 मिली प्रति लिटर पानीमा घोलेर फल केराउको दाना जत्रो भएको अवस्थामा छर्ने। 7. 3. जिब्रेलिक एसिड ना जस्ता हर्मोन 20 ppm 20 मिलिग्राम प्रति लिटर पानीमा मिसाई स्प्रे गर्ने। 8. बोरेक्स अथवा बोरिक एसिड 2 ग्राम प्रति लिटर पानीमा मिसाई फल वृद्धि हुने बेलामा छर्ने। 9. जिङ्क सल्फेट 4 ग्राम प्रति लिटर पानीमा मिसाई फल वृद्धि हुने बेलामा छर्ने।